नमस्ते तपाईलाई रिडिङ सेक्सनको ड्र्याग एन्ड ड्रप क्वेसनले दुःख दिइरहेको छ रिडिङमा मार्क्स ल्याउन गाह्रो भइरहेको छ भने यो भिडियो लास्टसम्म हेर्नु होला यसमा हामीले रिडिङको ड्र्याग एन्ड ड्रप क्वेसनलाई मजाले डिटेलमा डिस्कस गर्नेछौँ र कसरी सल्भ गर्ने भन्ने कुरालाई पनि साथसाथै अगाडि बढाउनेछौँ सम इक्जाम्पल्स थुप्रै इक्जाम्पल्सहरू गरेर देखाउनेछु म तपाईँहरूलाई र यो भिडियो हेरिसकेपछि तपाईँले ग्रामर कोलोकेसन र कन्टेक्स्टको बारेमा राम्रो अन्डरस्ट्यान्डिङ डेभलप गर्नुहुनेछ जुनले तपाईँलाई चाहिँ रिडिङको ब्ल्याङ्क सल्भ गर्न हेल्प हुन्छ यो आइडियाजहरू तपाईँहरूलाई रिडिङको ड्रप डाउनवाला क्वेसन सल्भ गर्न पनि काम लाग्नेछ सो लेट्स स्टार्ट द ट्युटोरियल आई एम गोइङ टु सेयर माई स्क्रिन ओके सो हाम्रो पिटी को रिडिङ सेक्सनको दुई चारवटा क्वेसन्सहरू मैले अगाडि राख्छु र यो क्वेसन्सहरूलाई हामीले सँगसँगै सल्भ गर्दै जानेछौँ ठिक छ ओके पहिलो क्वेसनलाई हेरौँ रिभिजन छ यसको टाइटल सो रिभिजन भन्ने टाइटलमा हामीसँग भएको अप्सन्सहरू एकाडेमिक एफिसियन्सी अप्टिमल वेदर रिटेन्सन डिमेन्सिया हाउएभर र स्कुल यति अप्सन्सहरू हामीलाई दिएको छ एकाडेमिक सबैलाई मिनिङ थाहा छँदैछ एफिसियन्सी भनेको कुनै पनि चिजलाई राम्रो तरिकाले गर्न सक्नु एफिसियन्ट तरिकाले गर्न सक्नु अप्टिमल भनेको एफिसियन्ट जस्तै नै हो अप्टिमल भनेको बेस्ट पोसिबललाई अप्टिमल भन्छ वेदर भनेको वेदर हट ओर कोल्ड भनेको त्यो अप्सन्सहरूलाई एक्सप्लोर गर्नलाई वेदर भन्ने वर्ड युज हुन्छ रिटेन्सन भनेको कुनै चिजलाई राख्नुलाई रिटेन्सन भन्छ प्रिजर्भ गर्नु डिमेन्सिया भनेको एउटा रोग हो बिर्सिने रोग हो हाउएभर भनेको तपाईँको एउटा क्लज भयो र स्कुल सबैलाई थाहा भएकै कुरा भयो Okay, let's start. Just as the right time for revision is crucial, so is the method of studying. Students often find that their concentration and dash of material vary throughout the day. Concentration जस्तै अर्को word चाहियो ग्रामर याद गर्नुहोस् तपाईँहरू एन्ड को अगाडि र एन्ड को पछाडि उस्तै उस्तै खालको वर्डहरू लाग्छ जस्तै इटिङ एन्ड स्लिपिङ यो दुईटा वर्डमा आइएनजी आयो नि होइन इटिङ एन्ड स्लिप हुन्छ कि हुँदैन एक्चुली सोचेर हेर्नुहोस् त हुँदैन नि सो एन्डको अगाडि आइओएन छ अब पछाडि पनि म आइओएन भएकै वर्ड छ भने त्यही हालिदिन्छु सो रिटेन्सन ओके कन्सन्ट्रेसन भनेको कुनै पनि चिजमा फोकस गर्न सक्नु रिटेन्सन भनेको आफूले गरेको चिजलाई याद गर्नु अब यो कुरामा तपाईँले पढ्नुभयो त्यो पढेको कुरा याद गर्नुलाई रिटेन्सन भन्छ सो आइओएनमा एन्ड भएको दुईटा वर्डहरू हामीले राख्यौँ Okay, let's move on. Discovering the dash and method. Discovering the time and method. कस्तो खालको time त academic time, efficiency, optimal. Yes, optimal is the right word here. किन म एक्सप्लेन गर्छु optimal भनेको best possible. So discovering the best possible time and method is necessary for revision. होइन त Okay, let's move on. Dash through group study, flashcard or quiet reading. Now, यसमा यो तपाईको स्ट्रक्चरमा तीनटा अप्सन दिएको छ ग्रुप स्टडी फ्ल्यासकार्ड र क्वाइट रिडिङ और भन्ने वर्ड नबिर्सिनुहोस् र यो देख्ने बित्तिकै द राइट आन्सर इज वेदर वेदर किन भयो त भन्दा यो तीनटा मध्ये कुनै एउटा भन्न खोजेको कुरा भयो सो वेदर इज द राइट वर्ड ओभर हियर आइदर ओरमा दुईटा हुन्छ वेदरले यसमा तीनटा चिजलाई जोडेको छ can significantly enhance learning something. लर्निङसँग जोडिएको वर्ड के हुन सक्छ हेरौँ है त learning academic, learning efficiency, dementia, however, school. So obviously the right answer here is efficiency. Learning efficiency भनेको तपाईले छरितो तरिकाले पढ्नु Okay, let's move on. Like revision, where timing matters, choosing the right way to study technique is essential for that success. So, यसले के को कुरा गर्दैछ त in general पढाइको कुरा गर्दैछ. So, academic or school, academic success or school success. Choose one. आफूले छान्नुस् त. The right answer is academic success. ठिक छ सो यसरी तपाईलाई vocabulary, collocation, grammar को कम्बिनेसनबाट चाहिँ आन्सर्सहरू पत्ता लगाउन सजिलो हुन्छ Let's have a quick look. Yes, all the answers are correct. Let's explore one more question. Okay, bilingual individuals. Bilingual भनेको दुईटा भाषा बोल्न सक्ने हिन्दी नेपाली नेपाली English. So दुईटा भाषा बोल्न सक्नेलाई bilingual भन्छन्. So recent studies suggest that bilingual individuals may dash trade-offs in language processing. Okay, trade-off भनेको के चिज दिएर के चिज लिनुलाई trade-off भन्छ. So may
dash trade-off, may experience trade-off. This is the right word here. May experience trade-offs भनेको may भनेको के हुन सक्छ उनीहरूले चाहिँ ल्याङ्ग्वेज सँग चाहिँ दुईटा भाषा बोल्न सक्ने भएको कारणले गर्दाखेरि ट्रेड अफ गर्न सक्छ. Let's move on. While they benefit from the ability to dash between languages, between, ability to, downside between, nature between, spawn between, feature between, switch between, pitch between. So दुईटाको बीचमा के गरिन्छ त स्विच गरिन्छ. सो इङ्ग्लिसमा अहिले नेपाली र इङ्ग्लिस मिलाएर बोल्दैछु. सो स्विच बिट्विन इङ्ग्लिस एन्ड नेपाली, नेपाली र अङ्ग्रेजीको बीचमा चेन्ज गर्नु, स्विच गर्नु. This comes with a potential dash. So while भनेको छ, benefit भनेको छ. So benefit को उल्टो के हुन्छ त अब? Downside. So यो स्ट्रक्चर याद गर्नुस्. While यो फाइदा हुँदा हुँदै पनि downside पनि छ. So benefit र downside दुईटा word यसरी use गरेको जोडेको छ. The word connecting them is while. Okay. A slight delay in word retrieval compared to monolingual speakers. This trade-off, a result of managing two linguistic systems, highlights the complex dash of language cognition. Language cognition को complex के हो त? Nature, spawn, feature, pitch. So दुईटा word मिल्न सक्छ, nature र feature. So दुईटा word मध्ये पनि nature is a better selection. किन भन्दा language को चाहिँ cognition, language understanding, language को interpretation को चाहिँ एउटा nature. So that's why the right word fitting here is nature. So let's have a quick look. Yes, the answers are correct. Again, grammar or vocabulary important छ. So अर्को एउटा question पनि हेरौँ आज. A group of psychologists. So early empathy. Empathy भनेको to show care to somebody, to love somebody. त्यसलाई empathy भन्छ. Vocabulary again is vital. A group of psychologists in Melbourne focused on the development of empathy in early childhood as a crucial aspect of socialization. They dash a study. They something a study. Let's see. They potted a study, Milena. The mirroring ing, Milena. They conducted a study. Yes, makes sense. Linked a study. Structure grammar wise milsa. They inked a study, they noted a study. So generally study like के गर्छ त conduct गर्छ हैन. They conducted a study involving 120 pairs of parents and their children. So parents र बच्चाहरू दुईटैको पेयरलाई चाहिँ स्टडी गरेछ and observed varied forms of empathetic responses in children, closely dashed to parental interaction styles. Closely dashed to भन्ने preposition याद गर्नुस्. Potted to, mirroring to, linked to, inked to, noted to. So closely dashed to interaction styles. So linked to. किन linked भन्दा to भन्ने preposition linked सँग एकदम राम्रोसँगले fit हुन्छ. Collocation भन्छ यसलाई हैन. So link के को बीचमा parents र children को बीचमा. Okay, let's move on. A particular form of response termed engaged empathy was dash when children showed genuine concern and understanding of others' emotions. Okay, was dash. So was सँग के लाग्छ त जहिले पनि V3. Was done. Was potted. Was inked. Was noted. So this was सँग अब obviously के लाग्ने भयो? Noted. When children showed genuine concern, this was noted. So ed लाग्ने भयो was सँग है. And understanding of others' emotion often dash their parents' empathetic behavior. Often potted there, often mirroring there, often inked there. Right answer over here is mirroring. Mirroring भनेको often reflecting. प्यारेन्ट्सहरू empathetic थियो भने children पनि empathetic हुन्छ भन्ने चाहिँ context create भएको छ. Mirroring भनेको reflecting, showing भन्ने contextमा use भएको छ. Okay, let's try one more. Before that, let's quickly see the answers. They are okay. Let's try the last one, malaria. Okay, we all know the disease, malaria, mosquitoes. Let's see what it says. An interesting account of a malaria death in Rome was in the late 19th century. So it's talking about past. So let's have a look at the options. Of a malaria fight, transmission, outbreak, thereby, spell, meal, phase, case.
ओके, मलेरिया भनेको के हो? एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने रोग। त्यस्तो सरुवा रोगसँग युज हुने वर्ड के हो त? जेनरली ट्रान्समिसन। ट्रान्समिसन भनेको सरेर जानु। एउटा मलेरिया, ट्रान्समिसन भनेको मलेरिया सरेर गयो। The city was ravaged by malaria until a particularly harsh winter set in, bringing unusually low temperatures. The cold dash significantly reduced the mosquito population. The cold fight, the cold outbreak, the cold thereby, the cold spell, the cold meal, the cold phase, the cold case. So यसमा मिल्ने वर्ड के हुन्छ? द कोल्ड स्पेल। किन भन्दा त कोल्ड स्पेल भनेको हामीले क्रिकेट हेर्छौँ नेपालमा आजकल, बलिङ स्पेल, ब्याटिङ स्पेल भन्छौँ नि, एउटा लामो समयको काललाई के भन्छ त? स्पेल भन्छ। द कोल्ड स्पेल भनेको त्यो लामो चिसोले गर्दाखेरि चाहिँ मस्किटोजहरू चाहिँ मरेर गयो, रिड्युस भयो। A key factor in the death of malaria. Okay, in the death of malaria, now I think I made a mistake up front. मलेरियाको हामीले अघि के भनेको थियौँ? ट्रान्समिसन अफ मलेरिया हुन्छ भनेको थियौँ नि। अ की भेक्टर भनेको यसमा फ्याक्टर भन्ने वर्डको रिप्लेसमेन्ट हो। अ की फ्याक्टर इन द ट्रान्समिसन अफ मलेरिया। मलेरिया सर्नुमा सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर के हुन्छ त? मस्किटोको पपुलेसन हुन्छ। सो द्याट्स वाट इट्स ट्राइङ टु टेल अस। सो यसमा अब ट्रान्समिसन नभइसकेपछि यो डिजिजसँग मिल्ने वर्ड के भयो त? आउटब्रेक। मलेरिया आउटब्रेकको कुरा गर्दै रहेछ रोमको। ठिक छ? Okay, let's move on. Dash aiding in the city's recovery of the from the epidemic. Okay, so dash अब यहाँ के लाग्छ त? thereby, yes, thereby, therefore. So यो population घटेको कारणले thereby अथवा therefore यो के भयो त? रिकभर हुनलाई सजिलो भयो। This historical dash, this historical के होला त यहाँ? फाइट, फाइटको कुरा छैन। मिल भनेको खानेकुरा भयो। फेज केस, यस, एउटा यो रोमको केसलाई उसले एक्सप्लेन गरिरहेको छ, त्यही भएर दिस हिस्टोरिकल केस इज द राइट आन्सर। ओके गाइज, एन इन्ट्रेस्टिङ लेसन, अनएक्सपेक्टेड लेसन के आयो त? त्यो आउटब्रेक र ट्रान्समिसन भन्ने वर्डको बिचको कन्फ्युजन पढ्दै जाँदा, सल्भ गर्दै जाँदा आफै नै सल्भ भएर गयो। सो द्याट्स वाइ डिजिजसँग ट्रान्समिसन पनि मिल्छ, आउटब्रेक पनि मिल्छ। दुईटा मध्ये हामीले सुरुमा ट्रान्समिसन राखेका थियौँ, तर पछि गएर वी रियलाइज द्याट आउटब्रेक इज द वर्ड द्याट फिट्स। यसरी चाहिँ तपाईँको सेल्फ करेक्सन हुने चान्सेस पनि हुन्छ इफ यु अन्डरस्ट्यान्ड द कन्टेक्स्ट प्रपरली। ठिक छ? सो यो भिडियो हेरेर तपाईँहरूले यो रिडिङको ड्र्याग एन्ड ड्रपवाला क्वेसन सल्भ गर्दाखेरि ग्रामर कसरी युटिलाइज हुन्छ, इडीहरूको अघि हामीले हेऱ्यौँ, एन्डको अगाडि पछाडिको कुराहरू हेऱ्यौँ, कोलोकेसन टुसँग कुन वर्ड लाग्न सक्छ, दुईटा वर्डको पेयर कसरी मिल्छ, र कन्टेक्स्ट, कन्टेक्स्ट भनेको डिजिज भन्ने बित्तिकै हामीले ट्रान्समिसन भन्ने वर्डमा ध्यान दियौँ, आउटब्रेक भन्ने वर्डमा ध्यान दियौँ, र सँगसँगै भोक्याबुलरी। सो यो चारवटा फ्याक्टर्सहरूलाई चाहिँ कसरी सँगसँगै लिएर जाने, सल्भ गर्दा भन्ने कुराहरू केही न केही सिक्नुभयो भन्ने आश गर्दछु। र until the next video, I'll say goodbye to you guys. Make sure you follow us on Alpha PTE to stay updated on all the latest PTE questions and tips and tricks that can be handy for you to solve the questions. आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि प्र्याक्टिस गर्दै गर्नुहोला र I'll see you again very soon.